ले पाना लोकसेवा सेट अन्तर्गतको अगस्ट 1 को रिभ्यू लिएर आएको छु र सुरु गरौँ। सबैभन्दा सुरुमा रहेको छ हाउ मेनी मेम्बर आर हाउस रिप्रेजेन्टेटिभमा नेपालको अप्पर हाउसमा 59 जना हुन्छन्, लोवर हाउसमा 275 जना हुन्छन् है। हाउस रिप्रेजेन्टेटिभ अन्त नेपाल कन्स्टिट्युसन 2075 भनेर 275 भनेर भन्न सक्यो। एज पर रिसेन्ट सर्वे द नम्बर अफ द बेङ्गल टाइगर। बेङ्गल टाइगर भनेको चाहिँ खासमा 429वटा हो। अब यहाँ 429 छ, 429वटा चाहिँ बाघहरू। बढी बाघ भनेको चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ। बाघ गणना 4 वर्षमा गरिन्छ। राणा रिजाइम अफ द नेपाल इज लेटेस्ट एप्रोक्सिमेटली इन हाउ मेनी इयर्स भनेको छ। राणाहरूले चाहिँ नेपालमा 104 वर्ष शासन गरेका थिए। हाइएस्ट सिभिलियन अवार्ड नेपालको उच्चतम नागरिक अवार्ड भनेको के हो भन्दाखेरि नेपाल रत्न मानदेवी भनेको नेपालको हाइएस्ट सिभिलियन अवार्ड हो। अन्डर द कन्स्टिट्युसन 2072 द टर्म अफ द हाउस रिप्रेजेन्टेटिभ भनेको 5 वर्षको हुने गर्छ। द बडी रिकमेन्डेड नेम एपोइन्ट चिफ जस्टिस प्रमुख न्यायाधीश चाहिँ कसले गर्छ भन्दाखेरि कन्स्टिट्युसनल काउन्सिल। प्रमुख न्यायाधीश भनेको संवैधानिक आयोगले है। संवैधानिक आयोगले चाहिँ प्रमुख न्यायाधीशको चयन गर्ने काम गर्छ। संवैधानिक आयोगले चाहिँ प्रमुख न्यायाधीशको छान्ने काम गर्छ। नेपालको निशान छ अथवा नेसनल इम्बेडेन अफ द नेपाल अफिसियल्ली 2063 सालमा चाहिँ एडप्ट गरिएको हो। माउन्ट एभरेस्ट सगरमाथा पहिलोचोटि कहिले चढिएको थियो भन्दाखेरि मे 29, 1953 मा चढिएको थियो। द टोटल नम्बर अफ द म्युनिसिपालिटी रुरल म्युनिसिपालिटी 460वटा रहेका छन् नेपालमा। लोकस अफ द कन्ट्रोल अफ द म्यानेजमेन्ट साइकोलोजी रिफर टु द एन इन्डिभिजुअल बिलिफ एबाउट द वेदर आउटकम आर कन्ट्रोल बाई देयर ओन एक्सन इन्टरनल र एक्सटर्नल फ्याक्टर एक्सटर्नल लोकस भनेर भन्न सक्यो। द पर्मिएबल अफ द नेपाल कन्स्टिट्युसन 2017 डज नट मेन्सन विच अफ द फलोइङ भनेको छ। एउटा छ पार्लियामेन्टरी सुपरमेसी विदाउट चेकको बारेमा चाहिँ भनेको छैन। विच रिभर वेस्टर्न बााउन्ड्री नेपाल र इन्डियाको वेस्टर्न बााउन्ड्री भनेको शारदा रिभर भनेको चाहिँ हाम्रो वेस्टर्न बााउन्ड्रीमा चाहिँ कुन छ भन्दाखेरि शारदा रिभर रहेको छ। अन्डर द नेपाल सिभिल सर्भिस एक्ट 2049 द म्याक्सिमम एज अफ द सर्भिस रिटायरमेन्टको 58 वर्ष हो सिभिल सर्भिसमा। सेपरेसन अफ द पावर इज डेक्रेटेड मस्ट प्रोमिनेन्टली एसोसिएट विथ विच पोलिटिकल फिलोसफर भनेको छ मोन्टेक्युन्युई अथवा ब्यारोन डी मोन्टेक्युन्यूले दिएको थियो। कुन भन्ने सेपरेसन अफ पावर भन्ने चाहिँ। त्यस पछाडि अर्को छ फर्स्ट जेनरल इलेक्सन अफ द नेपाल आज हेल्ड इन 2015। जेनरल इलेक्सन चाहिँ नेपालमा कहिले भएको थियो भन्दाखेरि 2015मा जेनरल इलेक्सन नेपालमा 2015मा भएको थियो। तराई क्षेत्रलाई मधेस क्षेत्र पनि भनिन्छ। 2072 सालमा चाहिँ स्टेट अफ इमर्जेन्सी क्यान बी डिक्लेयर बाई द प्रेसिडेन्ट अथवा अफ द रिकमेन्डेसन अफ द विच बडी भन्दाखेरि अब नेपालमा चाहिँ इमर्जेन्सी भनेको आपतकालीन सङ्कटकाल व्यवस्था चाहिँ क्याबिनेट काउन्सिल अफ मिनिस्ट्री भनेको चाहिँ क्याबिनेट हो। क्याबिनेटबाट चाहिँ सँग छलफल गरेर चाहिँ प्रधान राष्ट्रपतिले चाहिँ देशमा चाहिँ इमर्जेन्सीको सूचना प्रवाह गर्छ। त्यस पछाडि गण्डकी प्रदेशमा चाहिँ 11वटा जिल्ला रहेका छन्। नेपाल जोइन्ट युनाइटेड नेसन 1955 एडीमा भएको थियो डिसेम्बर 14मा। त्यस पछाडि मास्लो हायरार्की निड थ्योरी प्लेस्ड अन द टप लेभल हाइएस्ट टप लेभलमा चाहिँ सबभन्दा सेल्फ एक्चुअलाइजेसन हुन्छ। मेची रिभर भनेको बिहारमा है। मेची रिभर फ्रम द इस्टर्न बााउन्ड्री अफ नेपाल भनेको बिहारमा जान्छ। बिहारमा छ मेचीको बााउन्ड्री। विच अफ द फलोइङ 7 प्रोभिन्स नर्थ द बोर्डर विथ इन्डिया। गण्डकी प्रदेश गण्डकीको चाहिँ हाम्रो चाहिँ इन्डियासँग चाहिँ छैन है त बोर्डर। बागमती कोशी र लुम्बिनीको चाहिँ। द एडमिनिस्ट्रेटिभ कोड प्रशासन अदालत अफ द नेपाल हेज द जुरिडिक्सन ओभर द क्लजेस रिलेटेड टु सिभिल सर्भिस डिस्प्युट डिपार्टमेन्ट एक्सन एडमिनिस्ट्रेटिभ डिसिजन इन द सिभिल सर्भेन्ट हुन्छ। विच अफ द फलोइङ नेसनल पार्क अफ द नेपाल इन्टर तराई रिजन बर्दिया राष्ट्रिय निकुञ्ज भनेको तराईमा सबै तराईमा पर्छ। राइट टु प्रोपर्टी अन्डर द नेपाल कन्स्टिट्युसन 2072 क्याटेगोरी छ। द कन्स्टिट्युसन राइट सब्जेक्ट टु द एक्विजिसन अफ द पब्लिक पर्पज विथ कम्पेन्सेसन भन्ने कुरा चाहिँ पर्यो। सिमेन्टको 54 भए जस्तै हाम्रो मोटारको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ -83 गर्दाखेरि 79 भनेर भन्न सक्यो। सिरिज हुन्छ 4 त्यहाँ 12 त्यहाँ 36 त्यहाँ 108 त्यहाँ 324 त्यहाँ 972 भन्न सक्यो। त्यस पछाडि
ए इज ओल्डर देन बी अग्लो ए छ बी छ अनि सी इज यङ्गर देन एबाट ओल्डर देन भनेपछि सी अझै ठुलो डी इज यङ्गर देन सीबाट ओल्डर देन बी भने सबभन्दा कान्छो भनेको बी हुने भयो 6:30 चाहिँ घडीको कट 6:30 चाहिँ घडीको मिनेट र आवर स्विम भनेको 15 डिग्रीको फरक हुन्छ। त्यो पछाडि अर्को छ अल रोड आर पाथ नो पाथ इज हाइवे भने चाहिँ कन्क्लुजन नो रोड इज हाइवे सोम पाथ अफ द रोड पाथ आर द रोड भने चाहिँ द कन्क्लुजन भनेको बोथ फर्स्ट एन्ड सेकेन्ड चाहिँ फलो गर्छ। त्यस पछाडि द कन्ट्र्याक्टर हायर 20 वर्कर कम्प्लिट द बिग फाउन्डेसन इन 30 दिनमा अरे आफ्टर द 10 days 5 वर्कर लिभ्स हाउ मेनी एडिसनल बियोन्ड त्यति भनेको छ। अब यो हाम्रो सुरुमा 10 दिनसम्म सर काम भयो 20जनालाई 30 दिन लाग्थ्यो भने अब बाँकी भएको 10जनालाई चाहिँ आफ्टर 10 days भने बाँकी 15जनालाई कति दिन त्यही अनुसार गर्ने अनि त्यहाँबाट बढी दिन भनेको 6.67 भयो। 40% नम्बर 120को 40% भने चाहिँ 275 त्यो निस्किहाल्छ। सेयर फोर्स बेन्डिङ मोमेन्ट बियरिङ क्यापेसिटी एक्जेल फोर्समा बियरिङ क्यापेसिटी फरक छ। अब ट्रेन 250 मिटर ट्राभलिङ गर्दाखेरि 72 किलोमिटर प्रति घन्टा गरेर 72 किलोमिटरको 72 डिभाइड बाई 36 2 भने चाहिँ 20 किलोमिटर पर सेकेन्ड 1 घन्टामा 20 किलोमिटर कुद्छ भने अब 600 कुद्नको लागि 20 भागा 600 गर्दाखेरि कति भने 30 सेकेन्ड लाग्ने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यस पछाडि वाटर सिमेन्ट रेसियो भनेको चाहिँ के हो भन्दाखेरि बोथ एनबी नै ठिक हुन्छ। वाटर सिमेन्ट रेसियो द मोस्ट क्रिटिकल कम्पोनेन्ट कङ्क्रिट स्ट्रेन्थ बिकज लोवर वाटर सिमेन्ट रिड्युस द पोरोसिटी एन्ड हार्डन कङ्क्रिट एन्ड लिडिङ द डेन्सर स्ट्रङ्गर कङ्क्रिट भनेर चाहिँ हामीले भन्न सकिन्छ। त्यस पछाडि एभरेज अफ द 6 नम्बर 40 छ अरे एउटा नम्बर रिमुभ गऱ्यौँ भने त्यस पछाडि 240 माइनस एक्स इज इक्वल टु 5 × 38 हुन्छ अनि त्यहाँबाट 50 भ्यालु आयो। त्यो पछाडि भेन्डाको ग्याजेटेड अफिसर इन्जिनियर अनि टेक्निकल अफिसरमा के फरक छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ इन्जिनियर भनेको चाहिँ इन्जिनियर चाहिँ केमा हुन्छ भन्दाखेरि यक्स भन्छ ग्याजेटेड अफिसरभित्र इन्जिनियर हुन्छ। त्यस पछाडि इनसाइड अनि त्यसपछि ग्याजेटेड अफिसभित्र इन्जिनियर हुन्छ। त्यसपछि टेक्निकल अफिसर भनेको चाहिँ अब ब्रिटिस पार्सियली ओभरल्याप देयरफोर त्यसरी हुने भयो। अब ए को जेड सी को एक्स ई को भी भने जी को टी अनि आई को आर हुने भयो। अब गुड सेल्स टु ए टु बीलाई 20% भनेको 120 एक्स पर्ने रहेछ अनि बी सेल्स द सेम गुड टु सी अब 120को 25% भनेको कति हुने भयो फेरि 25 चौको 100 भयो 120 भनेपछि 5 6 हुने भयो 6 हुने भयो। अब यो द सी पेज नेपाली विज 1500 अब 6 त्यहाँबाट चाहिँ अनि 1000 भनेर चाहिँ ए को जेड सी को एक्स सी को भी जी को टी भन्ने चाहिँ आई को आर हुने गर्छ। रेक्टेङ्गुलर ट्याङ्क 5 × 4 × 3 इज फिल्ड द वाटर 2 मिटर कि पर्सेन्ट 5 को 20 त्यहाँ 60 अब 1 मिनट लाग्छ अरे 2 मिनट भने चाहिँ 60 गर्नको लागि 60 × 2 भनेको 30 मिनट लाग्ने भइहाल्यो। अब ग्रुप अफ द 6जना इन्जिनियर छन् अरे 4जना आर्किटेक्चर कमिटी छन् अरे सुड बी सेलेक्टेड विथ द एक्ज्याक्टली 3 इन्जिनियर हाउ मेनी वेज क्यान बी डन भने चाहिँ 120 तरिकाले चाहिँ 120 प्रक्रियाबाट चाहिँ गर्न सकिन्छ भनेर एकैछिनलाई कपी गरिराखौँ। त्यस पछाडि अर्को छ इफ द कम्पाउन्ड इन्ट्रेस्ट त्यतिको त्यति निस्किन्छ भने अब पिटिआर/100 गर्ने बित्तिकै सिम्पल इन्ट्रेस्ट त निस्किहाल्यो। अब यो भइहाल्यो। त्यस पछाडि असिस्टेन्ट क्यान फिल अब 4 घन्टामा भरिन्छ अरे 6 घन्टामा इम्टी हुन्छ 6 24 डिभाइड बाई 4 भने 6 त्यस पछाडि यतापट्टि 4 हुन्छ 2टा घटाउने 6मा 4 2 हुन्छ अनि 2ले 24लाई डिभाइड गर्दाखेरि 12 घन्टा लाग्ने रहेछ कम्प्लिटली इम्टी हुनको लागि। यसले चाहिँ 30% स्पेन्ड गर्छ अरे फुडमा। त्यस पछाडि 20% यक्स प्लस 0.3 एक्स प्लस 0.2 एक्स प्लस 0.15 एक्स सुड मस्ट बी इक्वल टु कति हुन्छ भन्दाखेरि 7000 हुन्छ अनि त्यसलाई नै हामी के भन्छ त्यहाँबाट एक्सको भ्यालु निकाल्नु चाहिँ निस्किहाल्यो। अब यहाँ चाहिँ हाम्रो के को डी अब 3 को डट भने चाहिँ 3 को उल्टो 4 हुँदैन 6 हुँदैन 1 हुँदैन 2 हुँदैन भने चाहिँ 5 हुने भइहाल्यो। यो त मिलिहाल्यो फिगर मेट्रिक्स। अब यो चाहिँ हाम्रो 4 नम्बरको मिल्छ अरे हेरौँ है त। एउटा रेक्टेङ्गलले स्क्वायरलाई एकचोटि काटेर सर्कललाई एकचोटि काटेर छ ठिक छ। त्यस पछाडि एकचोटि रेक्टेङ्गल सर्कल र स्क्वायर काटेको छन् एकचोटि रेक्टेङ्गल सर्कल अनि स्क्वायर काटेको छन् ठिक छ।
अर्कोचोटि भनेको स्क्वायर ट्रायङ्गल र सर्कल काटेको छन्। अर्कोचोटि स्क्वायर ट्रायङ्गल र सर्कल भने चाहिँ 4 नम्बरको ठिक छ। यो ठिक भइहाल्यो, यो मिलिहाल्यो। Conjugate beam method is used by the structural analyst to determine the slope and the deflection of the beam by converting the MIEI diagram into the fictitious load है त। conjugate beam मेथडमा चाहिँ स्लोप र डिफ्लेक्सन पत्ता लगाउँछ अरे। conjugate beam method चाहिँ युज टु डिटरमाइन द स्ट्रक्चरल एनालाइसिस टु डिटरमाइन द स्लोप एन्ड डिफ्लेक्सन अफ द बीम बाई कन्भर्टिङ द MIEI डायग्राम इन्टु द fictitious लोड। fictitious लोड के गर्छ अरे conjugate beam method is used to structural analysis to determine the slope and deflection of the beam by converting the MII diagram into the fictitious load हुन्छ। stiffness matrix of the structural element relate nodal displacement to the nodal force। stiffness matrix भनेको चाहिँ के हो भने nodal displacement to nodal force। stiffness matrix of the structural elements related nodal displacement to the nodal force हुन्छ। the rectangular section of the width b छ अरे, depth d छ अरे, the section modulus z of the horizontal plane भनेपछि एबाउट द होरिजेन्टल प्लेन भनेको बी भनेको एबाउट होरिजेन्टल प्लेन भनेको सधैँ बिडी स्क्वायर बाई 6 नै हुन्छ है। एबाउट भर्टिकल प्लेन चाहिँ एबाउट होरिजेन्टल भनेको बिडी स्क्वायर बाई 6 विड्थ बी छ, डेप्थ डी छ भने बिडी स्क्वायर बाई 6 हुन्छ एबाउट होरिजेन्टल चाहिँ। एबाउट भर्टिकल भनेको बिडी स्क्वायर बाई बिडी बिडी स्क्वायर बाई होइन डिबी स्क्वायर बाई 6 हुन्थ्यो। पन्चिङ सियर फेलर अफ द फ्ल्याट सेवा गर्न क्रिटिकल पन्चिङ भनेपछि चाहिँ डिभाइड टू है। पन्चिङ पी इजिकल टू डिभाइड टू, पी इजिकल टू डिभाइड टू फ्रम द कोलम फेस। पन्चिङ भनेको डिभाइड टू फ्रम द कोलम फेस हुन्छ। आइएस प्रोभाइड 2000ले चाहिँ लिमिट स्टेट द्याट द पार्सियल फ्याक्टर सेफ्टी अफ द कङ्क्रिट भनेको 1.5 हुन्छ। ब्याक बियरिङ अफ द लाइन एबी भनेको के हो द बियरिङ मेजर फ्रम द लास्ट स्टेसन अफ द ट्राभर्स ब्याक टु द फर्स्ट स्टेसन। द मेजरिङ लास्ट स्टेसन अफ द ट्राभर्स एबिसिडी टु द ब्याक बियरिङ अफ द ट्राभर्स भनेको चाहिँ हाम्रो के हुन्छ ब्याक बियरिङ भयो। द फर्मुला फर द कर्वेचर करेक्सन अफ द एन्ड द रिफ्र्याक्सन करेक्सनको फर्मुला भनेको कम्बाइन्ड इन लेबलिङ। कम्बाइन्ड भनेको चाहिँ के हुन्छ भने 0.0675 डी स्क्वायर हुने रहेछ। क्रस सेक्सन लेबलिङ अफ द रोड सर्वे इज क्यारिड आउट परपेन्डिकुलर टु द सेन्टर लाइन अफ द इच चेन एज टु अब्टेन ग्राउन्ड इलिभेसन अक्रस द रोड विथ द अर्थवर्क भयो। क्रस सेक्सन लेबलिङ इन द रोड सर्वे is carried out perpendicular to the center line in the each chain edge to obtain the ground elevation across the road with the to find the earthwork हुने भयो। त्यस पछाडि द क्लोज इन क्लोज ट्राभर्स अफ द यन साइड द एङ्गुलर मिसक्लोजर डिस्ट्रिब्युटेड बाई एप्लाइङ द करेक्सन इफ टोटल एङ्गुलर इरर बाई यन हुन्छ। क्लोज ट्राभर्स यन छ अरे द एङ्गुलर मिसक्लोजर इज अब्टेन बाई एप्लाइङ द करेक्सन टोटल एङ्गुलर इरर बाई यन गऱ्यो भने हाल्न सकिन्छ अरे। रिमोट सेन्सिङ इज प्राइमरली युज टु द सर्फेस म्यापिङ विदाउट डिरेक्ट कन्ट्याक्ट। रिमोट सेन्सिङ भनेको चाहिँ सर्फेसको म्यापिङ गर्नको लागि डिरेक्ट कन्ट्याक्ट बिना नै गर्नको लागि युज गर्न सकिन्छ। वर्केबिलिटी अफ द फेस कङ्क्रिट डिफाइन एट द प्रोपर्टी द्याट डिटरमाइन इज अफ प्लेसमेन्ट एन्ड कन्सोलिडेसन विदाउट लस अफ द होमोजिटी भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यस पछाडि अर्को छ एग्रिगेट क्रसिङ भ्यालु अफ द एग्रिगेट इज युज फर द वेयरिङ कोर्स रोड सुड नट बी एक्सिड 30% भन्दा बढी चाहिँ हुँदैन। एग्रिगेट क्रसिङ भ्यालु अफ द एग्रिगेट युज फर द वेयरिङ कोर्स सुड नट बी एक्सिड 30% भन्दा बढी हुँदैन। ग्याल्भनाइजिङ अफ द स्टिल प्रोसेस कोटिङ अफ द स्टिल इज द थिन लेयर विथ द मेटल टु प्रिभेन्ट द कोरोजन भनेको जिङ्क। ग्याल्भनाइजिङमा चाहिँ स्टिललाई जिङ्कले ग्याल्भनाइजिङमा सधैँ स्टिललाई जिङ्कले बाहिरबाट कोटेड गरिन्छ के को लागि के को प्रिभेन्ट गर्नको लागि कोरोजन प्रिभेन्ट गर्नको लागि। द इनिसियल सेटिङ टाइम अफ द ऱ्यापिड हार्डनिङ सिमेन्ट चाहिँ सुड नट बी लेस देन अब यो 10 र 30 हुनुपर्ने हो इनिसियल सेटिङ टाइम। यहाँ चाहिँ अब 30 दिएको छ, यो चाहिँ ओपिसीको लागि हो, यो मिस्टेक छ। त्यस पछाडि अर्को छ विच प्रोपर्टी अफ द एग्रिगेट मस्ट सिग्निफिकेन्टली इफेक्ट द वर्केबिलिटी अफ द फिक्स कङ्क्रिट वेन द ग्राइन्डिङ रिमेन्स अनचेन्ज भनेको चाहिँ एउटा पार्टिकल सेप एन्ड द सर्फेस टेक्सचर भयो। विच प्रोपर्टी अफ द एग्रिगेट मस्ट सिग्निफिकेन्टली एफेक्ट द वर्केबिलिटी अफ द फिक्स कङ्क्रिट वेन द ग्राइन्डिङ रिमेन्स भनेको पार्टिकल सेप अनि टेक्सचर सर्फेस टेक्सचर भयो। कङ्क्रिट पम्प इज प्रिफर फर द कङ्क्रिटिङ इन विच अफ द फलोइङ भनेको टल स्ट्रक्चर कन्जस्टेड एन्फोर्समेन्ट एरिया इनएक्सेसिबल टु द क्रेन स्किप while the pumping enable the continuous placement over the large distance horizontal and verticals भन्न सक्यो। सिङ्केज क्र्याक इज कङ्क्रिट टिपिकल्ली किन आउँछ कङ्क्रिट सिङ्क ड्यु टु द ड्राइङ एन्ड रिस्टेन्ट टेन्साइल स्ट्रेस एक्सिड द टेन्साइल स्ट्रेन्थ कजिङ क्र्याकिङ। टेन्साइल स्ट्रेन्थले है कम्प्रेसिभ स्ट्रेन्थ एक्सिड टेन्साइल स्ट्रेन्थ कजिङ क्र्याकिङ होइन टेन्साइल स्ट्रेसेस एक्सिड द टेन्साइल स्ट्रेन्थ कजेस क्र्याकिङ हुन्छ। स्लम्प लस इज द फेनोमेना अफ द कङ्क्रिट डिफर द लस अफ द फ्रेस कङ्क्रिट ओभर द टाइम ड्यु टु द अर्ली cement hydration. Slump loss is the phenomena of the concrete
भनेको लस अफ द स्लम्प अफ द फेस कङ्क्रिट ओभर द टाइम ड्यु टु द अर्ली सिमेन्ट हाइड्रेसनले गर्दा हुन्छ। आइएस 456/2000 डेभलपमेन्ट लेन्थ अफ द एलडी भनेको बायो डायमिटर डी इन्टु सिग्मा एस बाई 4 टाउ बिडी डी इन्टु टाउ इन बिम द नेचुरल प्लेन द न्युट्रल प्लेन भनेको डज नट चेन्ज ड्युरिङ डिफर्मेसन। न्युट्रल प्लेन भनेको डज नट चेन्ज ड्युरिङ डिफर्मेसन भयो। कम्प्रेसन index from an odometer test is used to compute the settlement of the normally consolidated clay layer under the given stress increase. Compression index from the odometer test is used to compute the settlement of the normally consolidated clay layer under the given stress increases भयो। Phoretic line is a homogeneous earth dam referred to the top flow line within the dam body above which the soil does not saturate. Phoretic line in the homogeneous earth dam referred to the top flow within the dam body above which the soil is not saturated भनेर भन्न सक्यो। त्यस पछाडि अर्को छ allowable bearing capacity of the foundation of the soil derived from the ultimate bearing capacity मा चाहिँ कति 2.5 देखि 3 चाहिँ यसको के राख्ने फ्याक्टर अफ सेफ्टी राख्नुहुन्छ। सिङ्केज लिमिट भनेको द फर्दर रिडक्सन अफ द वाटर कन्टेन्ट कजेज नो फर्दर रिडक्सन अफ द भोलम। वाटर कन्टेन्टमा फर्दर रिडक्सन अफ द वाटर कन्टेन्टले चाहिँ वाटर कन्टेन्ट घटाउँदैन भोलम घट्ने भन्ने चाहिँ हुँदैन भन्ने खोजेको। अनड्रेन्ड सेयर स्ट्रेन्थ एसयु अर सियु अफ द सेचुरेटेड क्ले टेस्टेड इन द ट्रायक्सियल apparatus under the undrained condition is equal to the half of the deviator stress of the failure SU, that is sigma 3 divided by 2, and the independent compounding pressure saturated clay sigma u is equal to 0 condition भयो। liquidated damage LD भनेको के हो प्री एज compensation for the delay। liquidated damage LD भनेको प्री एज compensation for delay हुन्छ। for the size of the power shovel is indicated by the size of the dipper हुन्छ। पावर सोभेलको साइज भनेको चाहिँ त्यसको डिपरको साइजले चाहिँ इन्डिकेट गर्छ। द क्वालिटी सर्वेयर रोल इन द कन्स्ट्रक्सन प्रोजेक्ट प्रिमिनरली इन्भल्भ द प्रिपरेसन अफ इस्टिमेट बिओक्यू cost monitoring variation valuation and financial management of the contract throughout its life। क्वान्टिटी सर्वेयरले के गर्छ प्रिपरेसन अफ इस्टिमेट बनाउने काम गर्छ, बिओक्यू बनाउने काम गर्छ, कस्ट गर्ने, मोनिटरिङ गर्ने, भेरिएसन गर्ने, त्यस पछाडि फाइनेन्सियल म्यानेजमेन्ट गर्ने थ्रुआउट द लाइफ। इन्टरिम पेमेन्ट सर्टिफिकेट फाइनल एकाउन्ट सेटलमेन्ट चाहिँ गर्दैन है। प्रिपरेसन अफ इस्टिमेट गर्ने, बिओक्यू बनाउने, कस्ट मोनिटरिङ गर्ने, भेरिएसन गर्ने, भ्यालुएसन गर्ने एन्ड फाइनेन्सियल म्यानेजमेन्ट अफ द कन्ट्र्याक्ट थ्रुआउट द लाइफ चाहिँ के छ क्वान्टिटी सर्वेयरले गर्ने गर्छ। बार चार्ट जेनरली प्रिफर फर द सिम्पल प्रोजेक्ट विथ लिमिटेड एक्टिभिटीको लागि बार चार्ट द मस्ट मेटेरियल कस्ट इज कन्सर्न विथ द डिरेक्ट कस्टसँग मेटेरियल कस्ट कन्सर्न हुन्छ। त्यस पछाडि आयो स्केड्युल अफ द क्वान्टिटी स्केड्युल अफ क्वान्टिटी बिओक्यू इज प्रिपेयर बेस्ड अन द वर्किङ ड्रइङ र स्पेसिफिकेसन। स्केड्युल अफ द क्वान्टिटीमा चाहिँ बिओक्यू इज बेस्ड अन द वर्किङ ड्रइङ एन्ड स्पेसिफिकेसन आधारमा गरिन्छ। कन्टिन्जेन्सी इन्क्लुड इन द प्रोजेक्ट इस्टिमेट टिपिकली रेन्ज विथ द पर्सेन्टेज अफ द टोटल डाइरेक्ट कस्टको 5 देखि 10%। कन्टिन्जेन्सी भनेको टोटल डाइरेक्ट कस्टको 5 देखि 10% हुने गर्छ। क्युब रुल पिजोमिटरको फर्मुला भनेको भोलम बिट्विन द टु सेक्सन A1 and A2 सेपरेटेड एल लेन्थ एन्ड द मिडल एएम भनेपछि बी इज इक्वल टु एल टाइम्स A1 प्लस 4 टाइम एएम प्लस A2 डिभाइड बाई 6 हुने गर्छ। एस्केलेसन कज इन द लङ टर्म कन्स्ट्रक्सन कन्ट्र्याक्ट प्रोभाइडेड फर एडजस्टमेन्ट अफ द कन्ट्र्याक्ट प्राइस टु द एकाउन्ट फर द चेन्ज इन मेटेरियल्स एन्ड लेबर कस्ट ड्यु टु द इन्फ्लेसन ड्युरिङ द कन्ट्र्याक्ट पिरियड हुने गर्छ। द interrelationship between the functional element of the program is achieved through the work breakdown structure। the interrelationship between the functional element of the program is achieved through work breakdown structure भयो। in engineering drawing hidden line is represented by a dash short dash thin line। इन्जिनियरिङ ड्रइङमा हिडन लाइन चाहिँ रिप्रेजेन्ट बाई द ड्यास अथवा सर्ट ड्यास थिन लाइनले रिप्रेजेन्ट गर्छ। द स्केल 1:100 इन द बिल्डिङ ड्रइङ मिन्स 1 mm अन द ड्रइङ रिप्रेजेन्ट द 100 mm अफ द साइट हुन्छ। त्यस पछाडि रिभल्भ सेक्सन इन इन्जिनियरिङ ड्रइङ इज युज टु सो द क्रस सेक्सन ड्रन इन द प्लेस। रिभल्भ सेक्सन इन्जिनियरिङ ड्रइङ इज युज टु सो द क्रस सेक्सन ड्रन इन द प्लेस हुन्छ। सेन्टर लाइन इन्जिनियरिङ ड्रइङ इज रिप्रेजेन्ट बाई द लङ ड्यास डट लाइन अथवा चेन लाइनले गरिन्छ। टर्फिङको युनिट भनेको मिटर स्क्वायर हुने गर्छ। अन्डर द डिमिनिसिङ ब्यालेन्स मेथड डिप्रिसिएसन इज क्यालकुलेटेड अन द रिटर्न डाउन भ्यालु। Under the diminishing balance method, depreciation is calculated on the return down value. Under the diminishing balance method, depreciation is based on the return down value हुन्छ।
इकोनोमिक रेट अफ रिटर्न इज डिफर फ्रम द फाइनेन्सियल रेट बिकज इआरआर इज युज स्याडो प्राइस। इआरआर भनेको सधैँ स्याडो प्राइस युज गर्छ, त्यही भएर यो डिफर छ फाइनेन्सियल एफआरआरसँग। नेपाली इन्जिनियरिङ काउन्सिल 1-2000 इन्जिनियरले रेजिस्टर गर्नु पर्दैन, एकचोटि गरेपछि जेनरल इन्जिनियर। थर्ड पार्टी इन्सपेक्सन टिपिआई कन्स्ट्रक्सन क्वालिटिज क्यारिड बाई द इन्डिपेन्डेन्ट इन्सपेक्सन एजेन्सीबाट गर्ने गरिन्छ। नेपाली इलेक्ट्रिसिटी एक्ट 2049 एमेन्डेडमा चाहिँ सर्वे लाइसेन्स फर द हाइड्रो पावर प्रोजेक्ट इस्यु बाई सर्वे लाइसेन्सको हाइड्रो पावर प्रोजेक्ट कसले इस्यु गर्छ भन्दाखेरि डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डिपार्टमेन्ट डिओइडी डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डिपार्टमेन्टले चाहिँ सर्वे लाइसेन्स दिने गर्छ। द एस्टिमेट अफ द वाइट वासिङ अफ द एसीको ग्रेड सेट प्लेन एरिया इज इन्क्रिज बाई द 10% इन्क्रिज गर्छ वाइट वासिङको लागि। त्यस पछाडि द सोलिड विच जेनेरेटेड फ्रम द रिभोल्युसन रेक्टेङ्गल एराउन्ड द साइड एन्ड रिमेन फिक्स इज कल्ड सिलिन्डर हुने गर्छ। विच अफ द फलोइङ डिफरेन्ट मेथड क्यान ह्याभ द स्याल्वेज भ्यालु जिरो भनेको डिक्लाइनिङ ब्यालेन्स मेथड। विच अफ द फलोइङ डिफरेन्ट क्यानट ह्याभ स्याल्वेज डिक्लाइनिङ ब्यालेन्समा चाहिँ हुँदैन, सिङ्गिङ फन्डमा हुन्छ, स्ट्रेट लाइनमा हुन्छ, एसवाइटीमा हुन्छ, तर डिक्लाइनिङ ब्यालेन्स मेथडमा स्याल्वेज भ्यालु चाहिँ जिरो हुँदैन। Under the Arbitration Act 2055, Nepal, the arbitral award must be passed within the how many days from the date from the first sitting and unless extended भनेको 4 month. Under the Arbitration Act 2055 मा चाहिँ नेपाल the arbitral award must be passed within how many month from the date first sitting unless the extended भनेको 4 month हुन्छ। In engineering scales designation M5 indicate that scale 1:200 M5 भनेको इन इन्जिनियरिङ स्केल डेजिग्नेसन M5 इन्डिकेट द स्केल 1:200 भनेको छ। अब हाम्रो एउटा न्युमेरिकल छ, त्यो हेरौँ। न्युमेरिकलमा के भनेको छ भने न्युमेरिकल के छ भने फ्रम द ग्रुप अफ 6 इन्जिनियर एन्ड 4 आर्किटेक्ट द कमिटी अफ द 5 इज टु बी सेलेक्टेड विथ एक्ज्याक्टली 3 इन्जिनियर हाउ मेनी वे इट क्यान बी डन भनेर सोधेको छ। तीनजना इन्जिनियर र 5 जना from the group of the 6 engineer 3 engineer from the 6 engineer and 2 from the architect भनेपछि एनसिआर भनेको n फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल। सबभन्दा पहिलो केस भनेको एनसिआर 6 जनाबाट, सेकेन्ड स्टेप फर्स्टमा 6 जनाबाट 3 जना इन्जिनियर 2 जना आर्किटेक्ट भनेपछि 6 एन फ्याक्टोरियल बाई आर फ्याक्टोरियल इन्टु एन माइनस आर फ्याक्टोरियल हुन्छ। 6 डिभाइड बाई 3 इन्टु 3 भनेपछि 20 हुने भयो। सेलेक्ट द आर्किटेक्ट अब 4बाट 2 जना 4 डिभाइड बाई 2 फ्याक्टोरियल इन्टु 2 माइनस 2 फ्याक्टोरियल भनेको 2 फ्याक्टोरियल भनेपछि द नम्बर अफ वेज भनेको कति हुन्छ 120 है। त यो इजीवाला थियो म्याथको। के गर्ने एनसिआर गर्ने। अब इन्जिनियर के गर्ने भन्दा हाउ मेनी वे क्यान बी डन भनेको छ नि त। 5 जना इन्जिनियर सेलेक्टेड 5 जनाको ग्रुप सेलेक्ट गर्नुपर्ने छ भने चाहिँ 6 जनाबाट 4 जना इन्जिनियर बाँकी आर्किटेक्ट भने कतिजना 2 जना भनेपछि यन कति गर्नु पर्यो एक त इन्जिनियर भनेको 6 कमा कति गर्नु पर्यो 3 गर्नु पर्यो, अर्को भनेको 4 कमा 2 गर्नु पर्यो। 4 कमा 2 गर्नु पर्यो अनि यसो गर्दाखेरि कति आउँछ 120 आउने रहेछ।